नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म अदितिको साथमा। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 वाउ, 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिन्कोना प्लान्टेशन लेबर युनियन केन्द्रीय समिति अध्यक्ष गगन राई, सचिव जेके राईले सिन्कोना एवं हर्टिकल्चर विभागका मन्त्री अनि सचिवसित भेट गरी सिन्कोना श्रमिकको बेसिक पे बढोत्तरी अनि ग्रुप डी पदोन्नति सन्दर्भमा कुराकानी गरेका छन्। सिन्कोना प्लान्टेशन वर्कर्स युनियनको पहलमा चाँडै नै सिन्कोना श्रमिकको बेसिक पे बढोत्तरी भएर 9 देखि 10,000 सम्म मासिक वेतन हुने कुरा जनाएका छन्। आज एक पत्रकार सम्मेलन गरेर युनियन केन्द्रीय सभापति गगन राईले सिन्कोना श्रमिक ग्रुप डी पदोन्नति विषय लिएर पनि विभागीय सचिवसित कुराकानी गरिसकेको र यस विषयमा यसै महिनाको अन्ततिर युनियन टोली अनि सिन्कोना विभाग सभासद फेरि कलकत्ता पुगेर सम्बन्धित विभागका मन्त्री अनि सचिवसित भेट गर्ने कुरा जनाएका छन्। 26 तारिक कलकत्ता पुगेको र 4 दिनको दौरामा हामीले हर्टिकल्चर डिपार्टमेन्टमा एडिसनल चिफ सेक्रेटरी महोदयसँग हाम्रो भेटघाट भएको छ। त्यसपछि हाम्रो बेसिक पेको लागि हामीले लेबर कमिसनर वेस्ट बेङ्गलसँग हामी बसेका छौँ अनि यो दीर्घ समयदेखिको जुन चाहिँ ग्रुप डीको एपोइन्टमेन्टमा झमेला भइरहेको छ, यो कानुनी झमेला फँसेको जुन चाहिँ छ, त्यो बारेमा पनि हामीले नवान्नमा एलएफएस अनि होम सेक्रेटरीसँग नवान्नमा मिटिङ बसेर हामी आएको छौँ र विशेष गरेर अब हाम्रो ग्रुप डी एपोइन्टमेन्ट केस लिएर चाहिँ सायद होम सेक्रेटरीले फुड प्रोसेसिङ डिपार्टमेन्टसँग मिटिङ सायद यो हप्ताभित्र नै उनीहरूले सम्पन्न गर्दैछ र विशेष गरेर सिन्कोनामा हाम्रो 21 रुपियाँ 62 पैसा 2011 सम्म जुन चाहिँ बेसिक पे थियो, त्यो हाम्रो टिमले नै त्यसलाई बढोत्तरी गरेर रिभाइज गरेर हामीले 127 रुपियाँ बनाएको र अब हामीलाई विश्वास त छ कि हाम्रो टिमले नै त्यो टिमले पुरानो टिम हामी आज जुन जोइन्ट एक्सन काउन्सिलको शान्ति र्याली सुरु हुन अगावै सिक्किमको सिङताम स्थित ब्रिज अनि गोर्खान धारा इलाकामा स्थिति बिग्रेपछि पुलिस प्रशासनले 144 धारा लागू गरेको छ। स्मरण रहोस्, ज्याकद्वारा आयोजना गरिएको शान्ति र्याली सुरु हुन अघि नै आज सिङताममा केही दुष्कर्मीहरूले ज्याकका महासचिव केशव सापकोटा अनि एसडीएफ नेता मिचुङ भुटियाको वाहनहरूमा ढुङ्गा हानेर तोडफोड गरिदिएपछि यहाँको माहौल बिग्रिएर गएको थियो। घटनामा ज्याकका महासचिव केशव सापकोटालाई टाउकोमा गम्भीर चोट लागेपछि सिङताम अस्पतालमा लगिए तापनि त्यहाँबाट तिनलाई मणिपाल अस्पतालमा रेफर गरिएको छ। उक्त माहौललाई सौम्य गर्नको निम्ति पुलिस प्रशासनले यस क्षेत्रमा 144 धारा लागू भएको माइकिङ गरेर जनतालाई अवगत गराएको थियो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले खरसाङमा पथसभा आयोजना गरेको छ। खरसाङको मोटर स्ट्यान्डमा सम्पन्न उक्त पथसभामा क्रामकपाले विभिन्न मागहरू गर्दै पथसभा आयोजना गरेको छ। उक्त पथसभामा वक्ताहरू क्रमैले क्रामकपा केन्द्रीय प्रवक्ता अरुण घतानी, केन्द्रीय सहसचिव शेखर छेत्री, दार्जिलिङ आञ्चलिक कमिटीको सभापति केबी राई, दार्जिलिङ आञ्चलिक कमिटीको सचिव उद्भव खनाल आदिले बेङ्गल फर बेङ्गली नट फर गोर्खास, भारतीय संविधानको धारा 3 क अनुसार गोर्खाल्यान्ड गठन गर जस्ता नाराको साथ आवाज उठाएका छन्। उक्त पथसभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै क्रामकपा केन्द्रीय महासचिव नर्बु लामाले विस्तृत रूपमा जानकारी गराएका छन्। र यो कुरा जनाउँदै पञ्चायत चुनावको घोषणा भयो, पञ्चायत चुनाव गराउने भनेर एउटा नोटिफिकेसन भयो। तर त्यो नोटिफिकेसनमा चाहिँ के भयो भने यो पञ्चायतमा जुन तरिकाको विगतमा 250 भोटर्स बराबर 1 जना सदस्य भन्ने जुन चाहिँ थियो र त्यो अधिकारलाई आज पहाडमा 250 भोटर्सलाई मतदाता बढाएर 700 बनाएको छ र यसमा पनि हाम्रो प्रचण्ड विरोध छ। र जुन तरिकाले पञ्चायत समितिको 1000 सदस्यलाई भोटर्स बराबर 1 जना सदस्य हुने जुन चाहिँ पञ्चायत समितिको जुन चाहिँ प्रावधान थियो, त्यो प्रावधानलाई पनि यहाँनिर के अरे हटाएर 3000 बनाउँदैछ। र यसले चाहिँ के हुँदैछ भने पहाड जुन तरिकाको यहाँको भौगोलिक अवस्था, एउटा घर त्यहाँनिर एउटा घर पारी है, र यो अवस्थामा के भन्छ 1000 मान्छे थुपार्नु भनेको त ठुलो इलाका हो।
आज सिक्किमका पूर्व मुख्यमन्त्री राजभवनमा सिक्किमका महामहिम राज्यपालसँग शिष्टाचार भेट गरेका छन्। विगत केही दशकहरूमा विशेष गरी कृषि, पर्यटन र शिक्षाको क्षेत्रमा राज्यको प्रगतिबारे छलफल गरेका छन्। राज्यपाललाई सिक्किममा बढ्दो राजनीतिक हिंसा र कानुन व्यवस्थाको असफलताको बारेमा अवगत गराए। प्रहरीको उपस्थितिमा शान्तिपूर्ण र्यालीको क्रममा आज जेएसीका सदस्यमाथि आक्रमण भए तापनि प्रहरी मौन दर्शक बनेको उनले बताए। उक्त सरकार गठन भएदेखि एसकेएम सदस्यहरूले उनलाई 68 पटक आक्रमण गरेको साथै पार्टीका सदस्यहरूलाई आक्रमण गरेका छन्, तर आजसम्म एफआईआरहरू स्वीकार गरिएको छैन किनभने यो पीएस गोलेद्वारा आदेश गरिएको हो भनी उनले बताएका छन्। आज हाम्रो पार्टीद्वारा अवैध निर्माणलाई केन्द्र गर्दै नेहरू रोडको भावनगी नारा जुलुसको साथमा धरना गरेका छन्। आजको कार्यक्रमबारे जानकारी दिँदै हाम्रो पार्टीका केन्द्रीय महासचिव फुर्ताम्बे भुटियाले पहिलो जब नगरपालिकाको हाम्रो पार्टीको भोट थियो तब पनि यस्तो बहुतल्ला भवनहरू नोटिस पठाएको जुन नगरपालिकाको बीएम अधिनियम विरोधमा थिए, तर आज बहुतल्ला भवनहरू बढेको छ जसलाई हाम्रो पार्टीद्वारा सहन गर्न छैनन् भनी बताएका छन्। हामीले एउटा यो पब्लिक फोरममा अवेरनेस पनि गरेको हो है। हामीले अवैध निर्माण रोक्नुपर्छ, हाम्रो एउटा पब्लिकमा पनि एउटा मेसेज दिनु खोजेको हो। कानुन बराबर हुनुपर्छ गरिब धनीलाई। अनि यसको नेक्स्ट मुभ भनेको हामी नगरपालिकामा फेरि एउटा लिखित हामी मेमोरेन्डम चढाउँछौँ, तर हामीलाई लाग्छ उहाँहरू पुँजीवादी नीतिमा चल्दैछ, नत्र उहाँहरूले झट्टै यसमाथि कारबाही गरिहाल्यो भने हामीले यसको अर्को स्टेप लिनु हामीलाई केही आवश्यकतै छैन। उहाँहरूले यो अवैध निर्माण रोकिदिनु भयो भने उहाँलाई धन्यवाद, हामी खदामाला गर्छौँ। उहाँहरू पनि दार्जिलिङको भूमिपुत्र हो। म फेरि पनि यहाँबाट उहाँहरूलाई अपिल गर्न चाहन्छु, राजनीति स्थायी चिज होइन, राजनीति सत्ता स्थायी चिज होइन, तर यो दार्जिलिङको नगरवासीको। हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको। अरे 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 पाक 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 अरे मेरो भाग्य नै फुटेको। तर भाग्यलाई कहिल्यै जाँच्नु भो के? कसरी? यसरी। नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टीड, मतलब 2.5 करोडको 2वटा पुरस्कार, अरु थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ र 15 अप्रिल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैसाखी बम्पर। आईजीबीसी सर्टिफाइड ग्रीन बिल्डिंग्स सीपी ग्रीन्समा पाउनुहोस् 3 and 4 BHK स्पेशियस फ्ल्याट्स, सेवक रोड सिलिगुडीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। Damro, internationally trusted furniture. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। रुपियाँमा 1 करोड 1 करोड 4 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्चै किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। 1 करोड 1 करोड 4 रुपैयाँमा केवल 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। विश्रामपछि समाचार पुनः विस्तारमा। लक्ष्य संस्था दार्जिलिङद्वारा पत्रकार भेला सम्बोधन गर्दै दार्जिलिङको चौरस्ता एउटा यस्तो स्थल हो जहाँ विश्वको पर्यटन लगायत बुढापाकाहरू यहाँको स्वच्छ वातावरणको निम्ति घुम्न आएका हुन्छन्। तर लगभग 2 वर्ष अघिदेखि चौरस्तामा व्यापारको केन्द्र हुँदै गएको, साथै उक्त स्थलमा मासु पोल्ने, मद मदिरा बेच्ने गरेको छ, जसको ठिक माथि आस्थाको केन्द्र महाकाल धाम छ। उक्त कुरालाई केन्द्र गर्दै व्यापारको केन्द्र नबनाउने प्रशासनलाई लक्ष्य संस्थाले अनुरोध गरेका छन्। विशेष चौरस्तालाई हामीले विगत 1.5-2 वर्ष अघिदेखि हेर्दाखेरि यहाँ चौरस्ता एउटा रम्य स्थल, चौरस्ताको गरिमा एउटा अलग्गै छुट्टै छ दार्जिलिङमा। अनि यो स्थानलाई एउटा ब्रिटिसकालीनदेखि एउटा बुढापाकाको लागि, एउटा स्वच्छ वातावरणको लागि एउटा बनाइएको चौरस्ता हो। तर विशेष यहाँ 1.5-2 वर्ष अघिदेखि के देख्दैछौँ भनेदेखिलाई वर्षमा 6 महिना त्यहाँ त स्टलै लाग्ने भएको छ। हेर्नुहोस् है, दोकानदारीहरू लाग्ने भएको छ। अवेरनेस क्याम्पको नाममा यहाँनिर बिजनेस बट्टा चौरस्तामा पनि सुरु भइसकेको छ। यहाँ मासु पोल्ने, तोङ्गा बेच्ने कामहरू भइरहेको छ। यहाँनिर सम्पूर्ण दार्जिलिङले एउटा आस्था, भरोसा, एउटा विश्वास बोकेको एउटा महाकाल धाम यहाँमाथि शिरमा छ तपाईँको है। वर्षौँदेखि एउटा विदेशमा रहेकोले पनि एकपल्ट यो महाकाल धामलाई यहाँनिर ढोकेर जान्छ। तर यहाँ के भइरहेको छ, 1.5-2 वर्ष अघिदेखि लिएर यहाँनिर यहाँ मासु पोल्ने है, तपाईँको यहाँनिर विभिन्न प्रकारको यहाँनिर तोङ्गाहरू बेच्ने, यो चौरस्ताको प्राङ्गण त यो खालको कार्य गर्नुको लागि त्यो बनाइएको होइन नि त। अनि यसलाई सम्बन्धित विभाग, सम्बन्धित अथोरिटी निकायलाई हामी यहाँबाट भन्न चाहन्छौँ, यो खालको क्रियाकलाप चाहिँ चौरस्ताको प्राङ्गणमा रहेर चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस्। यस्तो खालको एउटा अथोरिटी अनुमति लिएर तपाईँहरूकोमा आउँदाखेरि यो खालको अनुमति चाहिँ तपाईँहरूले नदिनुहोस् भन्ने चाहिँ हामी एउटा लक्ष्य समूह चाहिँ चाहन्छौँ। र किनभने
तामसाङ चिया बगानदेखि सुकिया निस्किने लगभग 4-5 किलोमिटरको सडक एकदमै जोखिमपूर्ण अवस्थामा रहेको छ। स्थानीय मानिसहरूले उक्त सडकको जर्जर अवस्थाबारे गुनासो पोख्दै 5 किलोमिटरको दूरीमा सुकिया पुग्ने समयमा सडक जर्जर भएको कारणले घुमेर 1-2 घण्टाको बाटो तय गरेर सुके बजार जान पर्ने बताउँदै उक्त सडकको यथाशीघ्र मर्मती गरिदिने सम्बन्धित विभाग समक्ष अपिल गरेका छन्। उक्त सडक दयनीय अनि जीर्ण बनेको हुँदा उक्त स्थानको बासिन्दाहरूले एक त रात बिरात गाउँमा बिरामी हुँदा बिरामीलाई अस्पताल लान एकदमै कठिनाइ हुने समस्या उत्पन्न भइरहेको दुखेसो पोखेका छन्। श्री सत्य साई सेवा संगठन सिक्किम शाखाद्वारा आयोजना गरिएको स्वर्ण जयन्ती कार्यक्रम पश्चिम पाण्डम समष्टिको रम्फू मैदानमा भव्यताको साथ सम्पन्न भयो। उक्त कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रमको पहिलो चरणमा विभिन्न समितिबाट उपस्थित बाल विकास केन्द्रका विद्यार्थीहरूद्वारा परेड गरी सलामी दिएको थियो। सर्वधर्मलाई केन्द्रित गरी विभिन्न झाँकीहरू प्रस्तुत गरिएको थियो भने साई संगठनको 50 वर्षको अवधि र संगठनको कार्यक्रम सहित अन्य विषयमा श्री सत्य साई संगठन सिक्किम शाखाका अध्यक्ष पूनम प्रधानले आफ्नो मन्तव्य स्पष्ट पारेका छन्। एसडीएफ पार्टीको पक्षबाट प्रवक्ता जीवी दर्नालद्वारा भिडियो जारी गर्दै सिक्किम र सिक्किमेली जनताको अस्तित्व सुरक्षाको निम्ति जोइन्ट एक्सन काउन्सिलले आज सिङताम बजारमा आयोजना गरेको शान्ति र्यालीमा सहभागिता जनाउन पुगेको मार्तम रुमतेक समष्टिका पूर्व विधायक डाक्टर मिचुङ भुटियामाथि सत्तारूढ एसकेएम पार्टी समर्थित केही असामाजिक तत्त्वद्वारा प्राणघातक आक्रमण गरेको छ। यसरी नै शान्ति र्याली सम्पन्न हुन नदिन सत्तारूढ दलका कार्यकर्ताहरूले ढुङ्गा फसाद गर्दै धारिलो हतियारद्वारा ज्याकका महासचिव केशव सापकोटामाथि प्राणघातक आक्रमण गरे तथा एकजना ट्याक्सी चालकमाथि पनि प्राणघातक आक्रमण गरे। यस प्रकारको अराजक, अमानवीय र हिंसात्मक घटनाको एसडीएफ पार्टी कठोर शब्दमा भत्सना जनाएका छन्। यहाँहरू सबैलाई नमस्कार। जसले पनि यो जीवन्त प्रसारणलाई हेरिरहनु भएको छ, म जेबी दर्नाल एसडीएफ पार्टीको प्रवक्ता आज सिङताममा घटेको घटनालाई लिएर एसडीएफ पार्टीको अडान राख्न गइरहेछु। विशेष रूपले गत जनवरी 2023 को दिन भारत देशको सर्वोच्च न्यायालयबाट सिक्किम र सिक्किमे जनता विरोधी एउटा जजमेन्ट आयो, एउटा अब्जर्भेसन आयो। त त्यस पछाडि सिक्किमका सचेत नागरिकहरू सिक्किममा सिक्किमे जनताको सुरक्षा, न्यायिक सुरक्षा हुनुपर्छ भनेर, हक र अधिकारको सुरक्षा हुनुपर्छ भनेर सबै सिक्किमे अब सडकमा ओर्लिएका हुन्। र त्यस पछाडि फेरि अब एउटा रिभ्यू पिटिसन लगाएर 8 तारिकको दिन त्यसलाई सानो सुधार भयो। तर त्यो जति सुधार भयो त्यो सुधार पर्याप्त थिएन। यो कुरालाई पर्याप्त नभएपछि सिक्किमका बुद्धिजीवी, नागरिक समाज, राजनैतिक दल र सबैले आफ्नो तर्फबाट यस कुराको प्रतिवाद जनाइरहेका छन्। यसैले यस सन्दर्भमा गठन भएको, सिक्किममा गठन भएको जोइन्ट एक्सन कमिटी भनेर एउटा अराजनैतिक सङ्गठन गठन भएको थियो र त्यस सङ्गठनले सिक्किम र सिक्किमे जनताको हितमा व्यापक मतलब यो प्रतिवाद र्यालीदेखि लिएर आफ्नो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। र यसरी नै फेरि त्यस पछाडि जब एउटा घाउ सुकेकै थिएन, त्यसमाथि फेरि अर्को एउटा थप घाउ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति र गोर्खा सांस्कृतिक संस्थान खरसाङको संयुक्त तत्त्वावधानमा खरसाङमा आयोजना भइरहेको 3 दिवसीय नेपाली नयाँ वर्ष पालन विषयमा एक सभा सम्पन्न भएको छ। सभामा वक्ताहरूले खरसाङमा आगामी 14, 15 र 16 अप्रेलको दिन खरसाङमा 3 दिन व्यापी नेपाली नयाँ वर्ष समारोह विषयमा विभिन्न सुझावहरू राखेका थिए भने नयाँ वर्ष पालन विषयमा चर्चा परिचर्चा गरिएको छ। सभामा भागु प्रमुख केन्द्रीय सदस्य समीर देवलोन, महकुमा सचिव एवं सभासद प्रणाम रसाइली, गोर्खा सांस्कृतिक संस्थान खरसाङको अध्यक्ष आशा मुखिया लामा आदिको लगायत अन्यहरूको उपस्थित रहेको थियो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भागु प्रमुख खरसाङ महकुमा समितिको सचिव एवं सभासद प्रणाम रसाइली र गोर्खा सांस्कृतिक संस्थान खरसाङको अध्यक्ष आशा मुखिया लामाले विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष पहिलो वैशाख सांस्कृतिक महोत्सव समारोह समितिद्वारा आयोजित 3 दिवसीय कार्यक्रम भइरहेछ। संस्कृति विषयक विभिन्न कार्यक्रमहरू अन्तर्गत साङ्गीतिक, सांस्कृतिक, गोर्खा सुन्दरी प्रतियोगिता, गोर्खा श्री प्रतियोगिता अनि पञ्चायती राज धेरै वर्ष पश्चात यहाँ फर्केर आएको शुभ अवसरमा पञ्चायती राज सम्बन्धी पनि कतिपय विषयहरू, कतिपय त्यस व्यवस्था सम्बन्धी कतिपय जानकारीहरू साझा गर्नार्थ
निबन्ध प्रतियोगिता पनि भइरहेछ अनि हाजिरी जवाब प्रतियोगिता सांस्कृतिक विषयक अनि हवस् दर्शकवृन्द आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।